सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौँ। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। ऋणको ब्याज तिर्न नसक्दा ब्याङ्क तथा वित्तीय संस्थाले थप ऋण दिई खराब कर्जा लुकाउने प्रवृत्ति बढेको अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले जनाएको छ। आर्टिकल 4 अध्ययनका लागि नेपालमा आएको IMF को टोलीले सरकारवालाहरूसँगको छलफलमा ब्याज तिर्नका लागि थप ऋण दिने प्रवृत्तिका कारण ब्याङ्क तथा वित्तीय संस्था खराब कर्जा कम देखिएको बताएको हो। टोलीले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड लगायत सरकारी तथा निजी क्षेत्रका अधिकारीहरूसँग भेट गरी तथ्याङ्क सङ्कलन गरिरहेको छ। ऋणीले तोकिएको समयमा सावा ब्याज तिर्नुपर्छ, नतिरे खराब ऋणीको सूचीमा परि ब्याङ्कले धितो लिलाम गर्ने गर्छ। त्यसो हुन नदिने ब्याङ्क तथा वित्तीय संस्थाले पहुँचवाला तथा आफ्ना असल ऋणीलाई ब्याज तिर्न थप ऋण दिने, ऋणको पुनर्संरचना तथा पुनर्तालिकीकरण गरिदिन्छन्। ब्याज तिर्न ऋण दिने कामलाई ब्याङ्किङ भाषामा एभरग्रिनिङ भनिन्छ। एभरग्रिनिङ गरे त्यो ऋण सिधै नयाँ र असल कर्जाका रूपमा रहिरहन्छ। बहुसंख्यक ब्याङ्क तथा वित्तीय संस्थाले यस्तै काम गर्दै आएकाले समग्र नेपाली ब्याङ्कहरूको खराब कर्जा 2% भन्दा कम रहेको IMF को निष्कर्ष छ। यस्तो प्रवृत्ति बढ्दै जाँदा ऋणको गुणस्तर कमजोर हुने भएकाले दीर्घकालमा समस्या आउने जानकारीहरू बताउँछन्। आर्टिकल 4 IMF को एक अनुसन्धान टोली हो। यो टोली आफ्ना सदस्य राष्ट्रमा हरेक वर्ष अध्ययनका लागि जाने गरेको छ। टोलीले सदस्य राष्ट्रको वित्तीय नीति, मौद्रिक नीति, वास्तविक क्षेत्र र बाह्य क्षेत्र गरी अर्थतन्त्रका 4वटै क्षेत्रको बृहत अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। राष्ट्र ब्याङ्कले पुनर्कर्जामा कडाई गरेको छ। पुनर्कर्जा उपयोगमा व्यतिथि बढ्दै गएपछि नियन्त्रणका लागि राष्ट्र ब्याङ्कले कार्यविधि नै जारी गरेको हो। मुलुकको प्राथमिकता प्राप्त तथा उत्पादनमूलक क्षेत्रमा लगानी प्रोत्साहन गर्ने उद्देश्यले पुनर्कर्जाको सुविधा दिए पनि दुरुपयोग बढेपछि राष्ट्र ब्याङ्कले मंगलबार कार्यविधि जारी गरेको हो। कार्यविधि 76 साल माघ 1 गते हिजोबाट लागू भएको छ। नयाँ व्यवस्था अनुसार अब एक पटक भन्दा बढी पुनर्कर्जा लिन पाइने छैन। पुनर्कर्जा एक पटक भन्दा बढी नवीकरण हुन नपाउने व्यवस्था पुरानै भए पनि घुमाउरो बाटोबाट एउटैले धेरै पटक सुविधा लिँदै आएका थिए। अब कार्यविधिमा यो उल्लेख भएकाले कुनै पनि हालतमा एक पटक भन्दा बढी नवीकरण गर्न नमिल्ने राष्ट्र ब्याङ्कले जनाएको छ। असल कर्जाको धितोमा मात्र पुनर्कर्जा सुविधा प्रदान गरिनेछ। अवधि कर्ज, हायर पर्चेज तथा अन्य चालु पुँजी प्रकृतिका कर्जाको धितोमा साधारण पुनर्कर्जा प्रदान नगरिने राष्ट्र ब्याङ्कले स्पष्ट पारेको छ। तर निर्यात पुनर्कर्जाको हकमा चालु पुँजी प्रकृतिका कर्जाको धितोमा पुनर्कर्जा प्रदान गर्न सकिने कार्यविधिमा उल्लेख छ। बैङ्क तथा वित्तीय संस्थाको प्राथमिक पुँजीको अधिकतम 25% सम्म मात्र पुनर्कर्जा प्रदान गरिनेछ। ऋणीले चाहेमा तोकिएको भुक्तानी अवधि भन्दा अघि पुनर्कर्जा रकम चुक्ता गर्न सक्नेछन्। पुनर्कर्जा सुविधा प्राप्त गरिरहेका बैङ्क तथा वित्तीय संस्थाले पुनर्कर्जाको मासिक विवरण महिना समाप्त भएको मितिले 15 दिनभित्र राष्ट्र बैङ्कमा बुझाउनु पर्नेछ। नेपालमा विश्वका 158 राष्ट्रबाट रेमिट्यान्स भित्रिने गरेको एक तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारीका लागि नेपाल सरकारले संस्थागत रूपमा 110 वटा राष्ट्रसँग सम्झौता गरे पनि 150 भन्दा बढी राष्ट्रबाट रेमिट्यान्स भित्रिँदै आएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारीका लागि सरकारले खुला गरेका राष्ट्रमध्ये हाल अफगानिस्तान, इराक, लिबिया लगायतका राष्ट्रमा नेपालीलाई काम गर्न जान रोक लगाइएको छ। गैर कानुनी बाटोबाट ती राष्ट्रमा पनि नेपालीले काम गरिरहेका छन्। यसको अर्थ सरकारले वैदेशिक रोजगारीका लागि अनुमति नदिएका थप 48 राष्ट्रमा पनि नेपालीको रोजगारी वा अन्य प्रकृतिका कामका लागि विदेशिएका छन् भन्ने देखिन्छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध राष्ट्र अनुसार विश्वभर कुल 195 राष्ट्र छन्। तीमध्ये 192 सदस्य र 2 वटा एसोसिएट सदस्य छन्। तीमध्ये 81% मुलुकमा नेपालीहरूले काम गर्ने र आफ्नो मुलुकमा रेमिट्यान्स पठाउने गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको हो।
सुरक्षण मुद्रण उद्योग स्थापनाका लागि फ्रान्स र जर्मनीका कम्पनीले क्रमशः 23 अर्ब र 22 अर्ब रुपैयाँ लागतको प्रस्ताव गरेका छन्। यही रकमको वरिपरि रहने गरी सरकारले खुला प्रतिस्पर्धा नगराई सुरक्षण मुद्रण उद्योग स्थापनाको तयारी गरिरहेको छ। कान्तिपुरलाई प्राप्त कागजात अनुसार दुवै कम्पनीले उद्योग स्थापनाका लागि गरेको प्रस्ताव रकम भ्याट र अन्य कारोबारको रकम हो। अनुमानित कर सहित करिब 25 र 26 अर्ब रुपैयाँ पर्ने अनुमान गरिएको छ। यति धेरै लागतको काम सरकारले खुला प्रतिस्पर्धा भन्दा सीमित कम्पनीका बीच आफू खुसी गरेको भन्दै खरिद प्रक्रियालाई लिएर आलोचना भइरहेको छ। दुवै देशले प्रस्ताव गरेको मूल्य नोट बाहेक कागज र कार्डमा आधारित छपाई सुविधाका लागि मात्र हो। नोट समेत छपाई गर्ने प्रविधि राख्दा लागत महँगो पर्ने भन्दै सरकारले तत्कालका लागि नोट बाहेकको सुविधा भएको प्रेस स्थापना गर्न लागेको हो। कार्तिक 20 गते बसेको मन्त्री परिषद बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई G2G सरकार माध्यमबाट खरिदका लागि जिम्मेवारी दिइसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा फ्रान्स भ्रमणका क्रममा सुरक्षण मुद्रण विकास समितिका कार्यकारी निर्देशक विकल्प पौडेलले इन ग्रुपसँग सुरक्षण मुद्रण स्थापनाका लागि समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। फ्रान्सेली र जर्मन कम्पनीले गरेको प्रस्ताव गोप्य रहेको भन्दै सरकारले हालसम्म सार्वजनिक गरेको छैन। बैंकबाट ऋण लिएर निर्माण भइरहेका जलविद्युत आयोजनाको निर्माण अवधिको ब्याज पुँजीकरण गर्न विद्युत नियमन आयोगले नेपाल राष्ट्र बैंकमा पत्र पठाएको छ। आयोगको पुस 24 गते बसेको बैठकले यस्तो निर्णय गरेको आयोगका अध्यक्ष दिल्ली सिंहले जानकारी दिनुभयो। हाल बैंकबाट ऋण लिएर आयोजना निर्माण गरिरहेका प्रवर्धकहरूले ग्रस अवधि वा परीक्षण उत्पादन लगत्तै बैंकहरूलाई ऋणको ब्याज तिर्नुपर्नेछ। अध्यक्ष सिंहले भन्नुभयो, आयोजना सकिएर व्यावसायिक उत्पादन नभएसम्म आम्दानी गर्न नसक्ने र त्यस्तो अवस्थामा आयोजनालाई ब्याज तिर्न अप्ठ्यारो हुने भएकाले आयोगले सहजीकरण गर्न यस्तो निर्णय गरेको हो। राष्ट्र बैंकले यस्तो नीतिगत निर्णय गरिदिए आयोजना प्रवर्धकलाई सहज हुनेछ। आयोगको निर्णय निजी क्षेत्रको पक्षमा भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले बताउनुभयो। यस्तो नीतिगत निर्णयका लागि इपानले आयोगमा निवेदन दिएको उहाँले बताउनुभयो। अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले सरकारको लक्ष्य अनुसार भौतिक प्रगति भइरहेको तर प्रक्रियाका कारण वित्तीय प्रगति नदेखिएको बताउनु भएको छ। वित्तीय प्रगति 25% हाराहारी देखिए पनि भौतिक प्रगति निकै बढिरहेको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, कागजात तथा बिल बीजक मिलाउने र भुक्तानी प्रक्रियाले गर्दा समग्र बजेट 25% हाराहारी मात्र खर्च भएको देखिएको छ। अब भौतिक काम भुक्तानी तीव्र गतिमा हुने हुँदा खर्च बढी देखिन्छ। खत्रीकै भनाइलाई आधार मान्दा यस वर्ष पनि विगतकै जस्तो आर्थिक वर्षको अन्त्यतिर बजेट खर्च बढी हुने देखिन्छ। गत वर्ष खर्च भएको कुल बजेट 10 खर्ब 82 अर्ब 85 करोड रुपैयाँको करिब 24% अर्थात् 2 खर्ब 56 अर्ब 40 करोड 53 लाख रुपैयाँ असारमै सकिएको थियो। विकासतर्फको कुल पुँजीगत खर्च मध्ये 35% असारमै सकिएको थियो। आर्थिक वर्षको सुरुका महिनामा खर्च नगर्ने, असार लागेपछि अत्याधिक खर्चिने प्रवृत्ति रोक्न संसदको अर्थ समितिले अन्तिम महिनामा कुल बजेटको 10% भन्दा बढी खर्च गर्न नपाइने व्यवस्था गत वर्षबाट सुरु गरेको छ। आर्थिक वर्ष 68-69 को बजेटले अन्तिम महिनामा 20% भन्दा बढी खर्च गर्न नपाउने व्यवस्था गरेको थियो। सरकारी खर्चमा यी व्यवस्था सधैँ उल्लङ्घन हुँदै आएको छ। एकातिर सङ्कलित राजस्वको खर्च कम छ भने सरकारले निर्धारित लक्ष्य अनुसार राजस्व पनि सङ्कलन गर्न सकेको छैन। अर्थ मन्त्रालयका अनुसार 6 महिना साउन पुसमा 5 खर्ब 37 अर्ब 67 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो, तर लक्ष्य भन्दा 81 अर्ब 53 करोड रुपैयाँ कम अर्थात् 4 खर्ब 56 अर्ब 18 करोड रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ। सुन्दै हुनुहुन्थ्यो सातावरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। अदुवाको मूल्य नपाउँदा बागलुङका कृषक निराश बनेका छन्। मनग्गे उत्पादन भए पनि अदुवा र बेसारको मूल्य तथा बजार पाउन नसकेको उनीहरूको गुनासो छ। पाखोबारी भएकाले सो स्थानमा अन्य खेती भन्दा अदुवा र बेसार राम्रो फल्ने गरेको छ। अघिल्ला वर्षमा भारतीय व्यापारीले खरिद गर्दै आएका थिए, यसपालि माग नआएपछि अदुवा बारीमै थन्किएको हो। नेपाली व्यापारीले भने थोरै मात्र किन्ने गरेको कृषक बताउँछन्। अदुवालाई सुक्खा स्थानमा राख्दा 1 वर्षसम्म कुहिँदैन, तर बारीमा नै राख्नुपर्ने भएपछि झरीले कुहिन्छ। बागलुङका बिहु, दगान्तु डाँडा र गलकोट क्षेत्रमा अदुवा र बेसार बढी उत्पादन हुन्छ। अदुवाको मूल्य अहिले प्रति केजी 120 त कहिले 25 रुपियाँसम्म पुग्छ। बागलुङका किसानले उत्पादन गरेको अदुवा एकीकृत गर्दा 5 करोड मूल्य भन्दा बढीको फल्ने गरेको अनुमान छ। बागलुङको 100 हेक्टर जमिनमा लगाएको अदुवाबाट 1221 मेट्रिक टन व्यावसायिक
अदुवा खेती हुन्छ। आम्दानी भन्दा खर्च बढ्न थालेपछि झापामा साना किसानले चिया बगान मास्न थालेका छन्। यति बेला बिर्तामोड, भद्रपुर, हल्दीबारी र खजुर गाँसेका किसानले चिया बगान फडानी गरिरहेका छन्। बिर्तामोड नगरपालिका 7 हर्चनाका प्रदीप श्रेष्ठ र राजन श्रेष्ठले 23 बिघामा लगाएको चिया बगान साता अघि जेसीबी लगाएर मासे। भद्रपुर नगरपालिका 4 मन्त्रीबारीका रोहित कुमार सिंह राजवंशीले 8 बिघामा लगाएको चिया बगान फडानी गरेका छन्। हल्दीबारी र गौरीगञ्ज गाउँपालिकाका किसानले कैयौं बिघामा लगाएको चिया फाडिसकेका छन्। 2 वर्ष अघि गौरादह नगरपालिका 9 बैगुन्थुराका 1 दर्जन भन्दा बढी किसानले करिब 80 बिघा जमिनमा लगाएको चिया बगान मासेका थिए। त्यस्तै करिब 60 बिघा जमिनको चिया बगान झाडीमा परिणत भएको छ। हरियो पत्तीको मूल्य नबढ्नु, तयारी चियाको बजार नहुनु, श्रमिकको अभाव र ज्याला बढ्नु तथा सरकारले नै चिया क्षेत्रलाई मलखाद बिक्री नगर्नु लगायत कारणले चिया बगान थेक्न नसकेको साना चिया किसानका अगुवा हर्कबहादुर तामाङले बताउनुभयो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार जिल्लामा 11,443 हेक्टर चिया खेती गरिएको छ, जसमध्ये ठूला उद्योगीले 7,725 हेक्टर तथा साना किसानले 3,718 हेक्टरमा चिया खेती गरिरहेका छन्। झापाको चिया निर्यातबाट मात्र वार्षिक 1 अर्ब 50 करोड भन्दा बढी रकम नेपालभित्र नै अनुमान छ। इलाममा चुनाव अघि सबैजसो राजनीतिक दलको घोषणापत्रमा प्राथमिकतामा परेको विषय थियो कृषि उपजको दिगो बजार प्रबन्धन गर्ने। कच्चा पदार्थको रूपमा अलैँची, अदुवा, जडीबुटी र कुचो लगायतका सामग्री बाहिर निर्यात हुने गरेकाले ती दलले स्वदेशमै उद्योग खोलेर राष्ट्रिय आमदानी बढाउँदै किसानलाई प्रत्यक्ष लाभ पुर्याउने बाचा गरेका थिए। दुग्ध पदार्थको आमदानी समेत जोड्ने हो भने इलामका किसानले वार्षिक 30 अर्ब भन्दा बढी रुपियाँ भित्राउँछन्, तर उनीहरूलाई मुख्य टाउको दुखाइ बनेको छ मूल्य अस्थिरता। अघिल्लो वर्ष प्रतिमन 500 रुपियाँमा बिक्री गर्न मुस्किल परेको अदुवाले यो वर्ष माउ सिजनमै प्रतिमन 3000 रुपियाँ भन्दा धेरै भाउ पायो। रोगको जोखिम र मूल्य कम भएकाले प्राय किसानले खेती घटाए, तर खेती घटाउँदा मूल्य आकाशिएपछि किसान पछुताए। अदुवाको मूल्य अहिले पनि राम्रो छ, किसानले धेरै उत्पादन बिक्री गरेका छन्। बिउको समयमा फेरि मूल्य आकाशिन्छ। अर्को वर्ष अहिलेको जस्तो मूल्य नआए लगानी डुब्ने जोखिम उत्तिकै रहेको इलाम नगरपालिका 5 तोरीबारीका कृषक चेतन पोखरेलले बताए। प्रतिमन 1 लाख रुपियाँ भन्दा धेरैमा बिक्री भएको अलैँचीको मूल्य झरेर प्रतिमन 25,000 रुपियाँमा पुगेको छ। सिँचाइ सुविधा नहुँदा कैलालीको मोहन्याल गाउँपालिकाको चुरे फेदका, खमिरी, पट्टिनी, जाडखेत, टुप्पा, खरिया पानी र नवलपानी लगायत ठाउँमा रोपिने रैथाने जातका धान हराउन थालेका छन्। ठुलीगाड किनारका एक गाउँका उर्वर खेतमा फल्ने रैथाने जातका धान अहिले हराइसकेका छन्। 40 को दशकपछि स्थानीयले ठूलो जातको धान लगाउन छाडेका हुन्। 75 वर्षीय गजबहादुर सेट्टीका अनुसार बुढे जाडो, तिलडी जाडो र सामे जाडो गरी 3 प्रकारका रैथाने धान लोप भइसकेका छन्। पाल्पाको कृषकलाई अहिले सुन्तला बजार पठाउने चटारो छ। सुन्तला टिप्न, बोक्न, ग्रेडिङ गर्न, क्यारेटमा मिलाउन र बजार पठाउने काममा उनीहरू लागि परेका छन्। सिजन सकिन लाग्दा बढी मूल्य पाउने उनीहरूको भनाइ छ। जिल्लामा 5,660 टन सुन्तला उत्पादन हुने अनुमान छ। यसबाट जिल्लामा 10 करोड भन्दा बढी नगद भित्रने छ। जिल्लाबाट वार्षिक 80,000 भन्दा बढी सुन्तलाका बिरुवा बाहिरी जिल्लामा पठाइन्छ। गत आर्थिक वर्षसम्म जिल्लामा 853 हेक्टरमा सुन्तला खेती हुँदै आएको थियो। पाल्पाका कृषकका बगानमा बुटोल, भैरहवा, नारायणगढसम्मका व्यवसायी पुग्छन्। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी पछिल्लो अवस्थामा मुलुकको अर्थतन्त्र सम्बन्धमा अर्थविद डाक्टर विश्वम्भर प्याकुरेलसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदा चाहिँ आज पनि ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। मुलुकमा पछिल्लो समय अर्थतन्त्रमा सुधारका केही सङ्केतहरू देखिए पनि जनताले त्यसको वास्तविक अनुभूति भने गर्न पाएका छैनन्। कुल गृहस्थ उत्पादन जीडीपीको वृद्धि दर पछिल्लो 3 वर्षमा 7% को हाराहारीमा छ। डुइङ बिजनेस इन्डेक्समा नेपालले 16 स्थान सुधार गरेर विश्वको 94औं स्थानमा आइपुगेको छ। व्यापार घाटामा झिनो सुधार आएको छ।
यद्यपि उत्पादन, रोजगारी जस्ता विषयमा अपेक्षित सुधार आउन सकेको छैन। सरकार स्थिर हुँदा समेत अर्थतन्त्रको जग चाहिँ किन बस्न सकेन, जनतामा आशा किन जाग्न सकेन भनेर हामीले अर्थविद डाक्टर विश्वम्भर प्याकुरेललाई सोधेका छौँ। अर्थतन्त्रमा अहिले विद्यमान जुन संरचनात्मक समस्या छ, ग्रोथ भएर पनि रोजगारी हुन सक्दैन, गरिबी निवारण म्यासिभ रूपमा भएको छ। अब 7 वर्षभित्रमा अब हाफ भएको छ गरिबी पनि भनौँ न। त्यो गरेर पनि अब गत 10 वर्षको हेर्दाखेरि हाम्रो ग्रोथ चाहिँ 4.1% मात्रै थियो, तर यो 3 वर्षको हामीले हेर्दाखेरि 7.1% को हाराहारीमा छ। ग्रोथ पनि अब सुरु भइरहेको छ। यदि गरेर पनि रोजगारीमा त्यसले कुनै पनि प्रभाव पारिरहेको छैन। अब मौद्रिक नीतिले मुद्रास्फीतिलाई नियन्त्रण गर्न नसक्ने, अब त्यस्तै गरेर अब वेज रेट स्यालेरी बढाएर पनि उत्पादकत्वमा त्यसले असर पार्न नसक्ने, अब गरिबी मैले भने गरिबी निवारण हुन्छ, आर्थिक असमानतालाई घटाउन नसक्ने गर्दाखेरि नीतिगत रूपबाट हेर्दाखेरि चाहिँ नि नीति त राम्रो देखिन्छ, तर किन त्यसले जुन क्षेत्रमा प्रभाव पार्ने हो त्यसले प्रभाव पार्न सकेको छैन। यो कारणले गर्दाखेरि के भएको छ भने यत्रो ठुलो फ्यानफेयर गरेर यो आर्थिक नीतिहरू लिएर यो त्यत्र संशोधनहरू गरियो, तर पनि जनताहरूले चाहिँ नि एउटा राहत अनुभव गर्न सकेका छैन। हाम्रो अर्थतन्त्रको जस्तो व्यापार घाटाको आँकडा केही रूपमा घटेको छ। जीडीपी ग्रोथ रेट पछिल्लो 3 वर्षमै 7% को हाराहारीमा छ। गरिबी आधा भन्दा बढी हामीले घटाउन सक्यौं, तर पनि जनतामा तात्विक प्रभाव चाहिँ पर्न किन सकेन? 2/3 मेजोरिटीको एउटै सरकारको भन्दा पनि यो हाम्रो जस्तो भन्नु कि हामीले सूक्ष्म दृष्टि लाउन नसकेको हो कि। अब अहिले भनौँ न भारतमा निर्यात हाम्रो 34% भएको छ भने अब चीनमा 13% मात्रै छ कि। आयात चाहिँ इन्डियाबाट करिब 13-14% को हाराहारीमा छ भने चीनबाट झन्डै 30% को आयात छ। अब यो दुईटा मुलुकमा जुन स्ट्रक्चरल परिवर्तन आइरहेछ, चीनमा किन हाम्रो निर्यात बढ्न सक्दैन र हाम्रो टोटल निर्यातको कुरा गर्दाखेरि बढी फाइदा हुने वस्तु चाहिँ नि हाम्रो जान सकिराखेका छैन। अब कम फाइदा हुने वस्तु चाहिँ नि हाम्रो गएको छ। हामीले इम्पोर्ट गर्ने कस्ट जति हो जस्तो पश्मिना जान सकेका छैन, रेडिमेड गार्मेन्ट जान सकेका छैन, दालचिनी जान सकेका छैन, जुत्ता जान सकेका छैन, स्यान्डल जान सकेका छैन, टाइन स्किनहरू यिनीहरूमा हामीलाई अलिकति हामीलाई स्पेस हुन्थ्यो कि फिनान्सियल स्पेस। कस्तोमा छौँ त भन्दाखेरि अब यो सास्टालाई टेकेर अब बाइल्याटरल एग्रिमेन्टमा त नेगेटिभ लिस्टमा नै थियो, सास्टामा चाहिँ त्यो नभए हुनाले हामीले पठायौँ कुनै पनि बेला रोकिन सक्छ भन्यो। त्यस्तै गरेर हाम्रो रेमिटेन्स पनि अब गल्फमा गोलमाल हुने बित्तिकै अब रेमिटेन्स पनि गोलमाल हुन्छ, एक त घट्ने ट्रेन्ड सुरु भइरहेको छ। अर्को कुरो एग्रिकल्चर चाहिँ नि क्लाइमेट रेजिलियन्ट छ, तलमाथि फिजिक हुने बित्तिकै अब एग्रिकल्चरल जिडिपीले कुल जिडिपीमा 2/3 कन्ट्रिब्युसन गर्छ। हेर्नुहोस्, अब भोलि धानको उत्पादन अलिकति घट्ने बित्तिकै जिडिपी घट्छ। जुन मुलुकमा एउटा वस्तुको उत्पादनमा तलमाथि भएर कुल गार्हस्थ्य उत्पादनमा तलमाथि हुन्छ भने त्यो कति भल्नरेबल भयो भने नि। त्यसकारण ट्रेडमा पनि लिमिटेड सेक्टरमा मात्रै हामीले आँखा लाग्छौँ, कहाँ फाइदा हुन्छ। कमिसन एजेन्टहरूको लागि त ठिक होला, तर हामीले हेर्ने मैले भने कि के कारणले पोलिसी रिफर्म भएर पनि ग्रोथले राम्रो गति लिन खोजेको भए तापनि, पोभर्टी रिडक्सन भए तापनि किन तर पनि जनता दुखी नै छन् भन्दाखेरि त्यो संरचनात्मक समस्या हो कि हाम्रो। जनतालाई आशा जगाउन चाहिँ किन सकिएन? सर्ट टर्म रिजल्ट ओरिएन्टेड काम केही भयो भने भोलि ठेलागाडा लिएर गएर काम खोज्न जाने मान्छेले तुरुन्तै काम पाए। म आज 4 घण्टा काम गर्न सक्छु, मेरो शरीरले त्यति नै दिन्छ, 4 घण्टाको हिसाबले मैले यति पाउँछु भन्ने भयो भने उसलाई थाहा हुन्छ मैले कति कन्ट्रिब्युट गर्छु, मैले कति पाउँछु र त्यो पैसालाई मैले कसरी खर्च गर्ने भन्ने कुरो उसले म्यानेज गर्छ। तर हाम्रो राष्ट्रवादीको केसमा हेर्ने हो भने फास्ट ट्र्याकमा 1 अरब रुपियाँ प्रचण्डको गभर्मेन्ट भएको बेलामा छुट्याइयो। अब त्यो कहाँको के हो त्यो पनि थाहा छैन। अब पूर्ण रूपले प्रोग्राम डेभलपमेन्ट नभइकन अब खर्चको एलोकेसन हामीले किन गर्ने हो? अब प्राथमिकतामा परेको P1 प्रोजेक्ट अब चाहिँ नि हाम्रो हेर्ने हो भने यति धेरै 353 वटा त अब प्रायोरिटी 1 मा थियो। पहिले पनि गरिन्थ्यो। प्रायोरिटी 1 मा फुल फन्डिङको ग्यारेन्टी गर्ने ठुलो प्राथमिक, अनि त्यसपछि त्यसमा पैसा खर्च हुन सकेन र केही बच्यो भने P2 मा त्यो पैसा खर्च गर्ने, P3 त नामको लागि मात्र राखिया हुन्थ्यो पोलिटिकल प्रेसरलाई न्युट्रलाइज गर्नको लागि। अब अहिले प्राथमिकतामा नम्बर अफ प्रोजेक्टहरू बढाएर मात्रै गएन कि। हाम्रो के थियो भने हाम्रो कामना के थियो भने हाम्रो नेपालमा विभिन्न किसिमबाट खर्च जुन जथाभावी भइराखेको छ एडहक बेसिसमा, अब फेडरल सिस्टममा गएर स्थानीय स्तरमा सरकारलाई अधिकार विकेन्द्रित
गरेर रिसोर्सको एलोकेसन गरियो भने पुँजीगत खर्च बढ्छ भन्ने थियो। अब एक त अहिले पैसा पनि खर्च बढाइयो, त्यसपछि फिस्कल ट्रान्सफर भनेर अब जीडीपी को झन्डै तपाईँको 9% पनि पठाइयो, रेभेन्यू सेयरिङ भनेर फेरि 3% ट्रान्सफर गरियो होइन। तर पनि पुँजीगत खर्चको तपाईँले त्यसो रेकर्ड हेर्नु भने अलार्मिङ छ। गत 5 वर्षको एभरेजमा हाम्रो मुलुकमा हार्डली 40% पुँजीगत खर्च भएको छ। यो घट्दै गएको छ। परिणामको दृष्टिले 15-16 को मैले हेरेको थिएँ झन्डै 60% भएको थियो, त्यसपछि 66% भयो, त्यसपछि 79% भयो। अब यो फिस्कल इयर 2018-19 मा गत वर्ष हेर्दाखेरि तपाईँको 38% मात्रै छ। अब कन्सिल मान्छेले अर्थ समितिमा गएर बोल्दाखेरि अब आर्थिक वर्ष सकिने 1 महिना बाँकी भएको हुन्छ, हामी 85% खर्च गरिसक्ने कुरा हामी ग्यारेन्टी दिन्छौँ भन्छन्। कसैले 1 विक भित्र क्यापिटल एक्सपेन्डिचर 80% हामी खर्च गर्छौँ भन्छन्। अब यो किन मान्छेले असारे विकास भन्छन् त? यो भने कारण के त भन्दाखेरि अब यो हाम्रो अर्थतन्त्रमा तपाईँको 5 अर्ब रुपियाँ बढी प्रवाह भयो भने त्यसले मुद्रास्फीति गर्छ भनेर राष्ट्र ब्याङ्कले अनेक मेजर अपनाउँछ। अब यो 1 महिनाभित्रमा 2 महिनाभित्रमा खर्च नभएको पैसा सबै खर्च गरेर मात्रै त हाम्रो जिम्मेवारीबाट हामी मुक्ति लिनु भएन। पूर्वाधारको क्षेत्रमा गरिने खर्चको अपारदर्शिता तथा यो योजना छान्ने क्रममा नै हामी असाध्यै अन्यलमा परेका छौँ। खास के हो, पूर्वाधारमा पनि हामी अलमलमै छौँ अझै पनि? अब के को अलमल हुनु, कनेक्टिभिटी भन्छौँ हामीले। एउटा मुलुकमा उत्पादन भएको वस्तु मुलुकको एक भागमा अर्को भागमा आउन सक्नु पर्यो। अब कतिपय सबभन्दा ठुलो समस्या त के छ भन्दाखेरि एउटा त राजस्व नबढे पनि होइन। हेर्नुहोस्, म संरचनात्मक समस्या छ भनेको मैले तपाईँलाई त्यही हो। जनताले बाटोमा हिँड्दाखेरि अँध्यारोमा हिँड्नु पर्ने, धारामा पानी नआउने, अब यो सम्पूर्ण कुरा भएपछि ठेला गाडी लिएर गयो, काम नपाउने, कुर्दा दिनभरि खाली हात बन्द। यो जनताले विकासलाई किन अनुभव गर्न सकेनन् भने त्यही हो। अब यसको लागि चाहिँ अब यो कुनै टाउको दुखाइ छैन। नेपालको इन्फ्रास्ट्रक्चरमा इनर्जी सेक्टरको इन्फ्रास्ट्रक्चर आफ्नै समस्यामा छ, रोडको आफ्नै समस्या छ, एउटा स्टेटबाट अर्को स्टेटलाई जोडिने समस्या एउटा छ। त्यो अन टप अफ द्याट अब इन्टरनेसनल फोरममा गएर हामीले धेरै कुराहरू कमिट गर्दैछौँ। सुन्दै हुनुहुन्थ्यो अर्थविद डाक्टर विशम्बर प्याकुरेलसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।